हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। यदि तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरु तपाईले सजिलै आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, हाम्रो यस YouTube च्यानलबाट दैनिक जसो केही न केही महत्त्वपूर्ण भिडियोहरु अपलोड गरिराखेकै हुन्छु। कृपया तपाईहरु नयाँ हुनुहुन्छ भने हामीसँग सब्स्क्राइब गरेर जोडिनु होला। आजको विषयवस्तु रहेको छ नेपाली सेना अधिकृत क्याडेटको आईक्यू मोडल सेट 3 रहेको छ। हामीले यो भन्दा अगाडि सेट 1 र सेट 2 अलरेडी नै अपलोड गरिसकेका छौं। नहेरेको साथीहरुले कृपया डिस्क्रिप्सनमा लिंक हुन्छ र त्यसमा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। विशेष गरी के छ भने अहिले भर्खरै अधिकृत क्याडेटको परीक्षा रोकिरहेको छ कोभिडको कारणले गर्दाखेरि। कतिपय साथीहरुको आईक्यू यो बेरिङ सकिसकेको छ भने अब कतिपय साथीहरुको बाँकी छ। अब लगत्तै यो लकडाउन खुलेपछि केही सूचना आउँछ। त्यो सूचना अनुसार अब बेरिङ सकेपछि हाम्रो आईक्यू हुने तर्खरमा छ। साथीहरु, तपाईहरु आईक्यू मा फुल मार्क्स 60 हुन्छ र पास मार्क्स 24 हुन्छ। यसमा तपाईहरुको 24 आएन भने तपाईले लिखित परीक्षा दिन सक्नुहुने छैन। त्यसकारणले गर्दाखेरि यो आईक्यू मा पनि तपाईले राम्रो गर्नुपर्छ किनकि आईक्यू को पनि पछि गएर जोडिन्छ। त्यसैले गर्दाखेरि मैले अलरेडी नै दुईटा सेट अपलोड गरिराखेको छु र तपाईले हेर्नु भएको छैन भने कृपया हेर्न सक्नुहुनेछ। आजको रहेको छ आईक्यू मोडल सेट 3 रहेको छ जुन चाहिँ नन भर्बल रिजनिङ टेस्टबाट रहेको छ। यसबाट हामीलाई 20 नम्बरको सोध्छ। भर्बल रिजनिङ टेस्ट यबाट 20 सोध्छ, न्यूमेरिकल रिजनिङ टेस्ट यसबाट 15 सोध्छ र नन भर्बल रिजनिङ टेस्ट यबाट 20 नम्बर सोध्छ भने म्यानेजरियल अर्गनाइजेशनल प्रब्लम सल्भिङ टेस्टबाट 5 मार्क्स सोध्छ। यसमा हामीले यो भर्बल रिजनिङ टेस्टको एउटा सेट बनाएको छौं र न्यूमेरिकल रिजनिङ टेस्टको एउटा सेट बनाएको छौं र आज नन भर्बल रिजनिङ टेस्टको एउटा सेट बनाएको छौं र त्यसपछि अर्को यो म्यानेजरियल प्रब्लम सल्भिङ टेस्टको एउटा सेट बन्छ। 4 वटा सेट बन्छ र यो 4 वटा सेट बनिसकेपछि समग्र एउटा सेट बन्छ 60 मार्क्सको। त्यसमा अलिकति विशेष छलफल हुनेछ। कृपया तपाईहरु हाम्रो च्यानलमा जोडिराख्नु होला। आजको विषय रहेको छ मैले भनिसके अगाडि नै नन भर्बल रिजनिङ टेस्ट रहेको छ जुन चाहिँ हामीलाई 20 वटा प्रश्न सोध्छ 1-1 नम्बरको। अब यसमा नन भर्बल रिजनिङ टेस्टको बारेमा मैले थोरै तपाईहरुलाई बताउन चाहे, यसको परिचय दिन चाहे। के हो भन्दाखेरि यसलाई नेपालीमा भन्नु पर्दाखेरि अशाब्दिक तार्किक परीक्षण भन्छ। नन भर्बल रिजनिङ टेस्ट अशाब्दिक तार्किक परीक्षण भन्छ। यसमा हामीहरुले फिगरको माध्यमबाट विभिन्न प्रश्नहरुको चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यसमा तार्किकहरु हैन फिगरको माध्यमबाट चाहिँ गर्नुपर्ने हुन्छ। यसमा भाषा कुनै पनि हुँदैन। यसमा यो फिगरमा अब तपाईहरुको चाहिँ आईक्यू एबिलिटी पावर चाहिँ यसमा तपाईहरुले सोच्न सक्ने क्षमता। त्यसकारणले गर्दाखेरि यसमा यो नर्मल रिजनिङ टेस्ट चाहिँ समावेश गरिएको हो। भाषाकै कुरा गर्दाखेरि विश्वमा अहिले करिब धेरै नै भाषा छ, नेपालमा पनि कति धेरै नै छ हैन। त्यसकारणले गर्दाखेरि अब एउटा यो नर्मल रिजनिङ टेस्ट यस्तो हो, एउटा कुनै चित्र देखेर तपाईहरुले त्यसलाई कल्पना गर्न सक्ने हैन। त्यो क्षमता अब अधिकृत लेभललाई अब कस्तो सोधिन्छ भन्ने बारेमा चाहिँ अब एउटा स्याम्पल रहेको छ प्रश्नको। अब त्यसमा एउटा अफिसर लेभलकोले चाहिँ कसरी सोध्छ त, त्यो फिगरलाई कसरी चाहिँ अब उ गर्छ भन्ने बारेमा चाहिँ रहेको छ। विशेष गरेर त्यही नै हो नन भर्बल रिजनिङ टेस्टको बारेमा हैन। अब यसलाई धेरै गहिरिएर पनि नजाउँ, अब हामी प्रश्नतिर जाउँ कस्तो सोध्छ भन्ने बारेमा। साथीहरु, कृपया तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। आजको पहिलो प्रश्न रहेको छ साथीहरु, तपाईहरुलाई यो सेटहरु अब ठ्याक्कै यस्तै त नहोला, तै पनि आउने नै यस्तै हो। अब कस्तो लेभलको सोध्छ, कुन सोध्छ भन्ने बारेमा चाहिँ अब विशेष महत्त्वपूर्ण हुनेछ आजको विषयवस्तु। कृपया स्किप नगरिकन अन्तिमसम्म हेर्दिनु होला। हेर्नु होला, तपाईहरुलाई आफैलाई पनि फाइदा हुनेछ। अब यसको प्रश्न सोधौं हामी। सुनौं, पढौं। Select a suitable figure from the answer figure that would replace the question mark भनेको छ। अब यसमा प्रश्न बुझिसक्नुभयो तपाईहरुले। अब यसमा फिगर हेर्छौं हामी। विशेष गरेर अब तपाईहरुले परीक्षामा यो क्वेशन पढेर टाइम वेस्ट नगर्नु चाहिँ फिगर हेर्न बित्तिकै तपाईहरुले यता एन्सरिङ फिगरतिर हेर्नु होला। यो सेलेक्ट अ सुटेबल यो भने तपाईहरुको 5 सेकेन्ड जान्छ। कम्तीमा पनि 2 सेकेन्ड 3 सेकेन्ड गए पनि है। अब के हुन्छ भन्दाखेरि अब हामीलाई 60 वटा क्वेशन हुन्छ। त्यसमा आधा घण्टा टाइम हुन्छ। आधा घण्टामा तपाईहरुले अब सबै 60 वटै हल गर्ने उम्मेदवारको हकमा कम्तीमा पनि एउटालाई
30 सेकेन्ड टाइम दिनुपर्छ हैन 30 सेकेन्ड तपाईहरु यो फिगरमा अथवा कम होला तर त्यो न्युमेरिकल वाला पार्ट छ नि त फेरि मैले अगाडि 1 र 2 गरेको छु त्यसमा त कुनै कुनैमा 30 सेकेन्ड भन्दा बढी लाग्ने पनि हुन सक्छ त्यसकारणले गर्दाखेरि यो प्रश्नको के भन्छ यसलाई चाहिँ सरकार नदिनु होला झलक्कै हेर्नु होला हैन अब सुटेबल फिगर फ्रम दी आन्सर फिगर भनेको चाहिँ यसमा तपाईहरु यो फिगर ए मा हेर्नु होला हैन एबीसीडी मा हेर्नु होला यो पहिलो फिगरमा अनि व्हाट भनेको ठाउँमा के हुन्छ भनेर चाहिँ हेर्नु होला विशेष गरेर प्रश्न पढ्नु भन्दा पनि है यहाँ प्रश्न भन्दा पनि यहाँ फिगरको महत्त्वपूर्ण बढी छ त्यसकारणले गर्दाखेरि अब यसमा हेर्नु होला एबीसीडी मा हामीले हेर्छौं हैन एउटा चतुर्भुज भित्र एउटा त्रिभुज छ सेकेन्डमा के छ भने चतुर्भुजलाई चाहिँ अब कलर गर्दिएको छ हैन त्यो चाहिँ त्यसपछि बाहिर चाहिँ त्रिभुज छ अनि थर्डमा हेर्छौं हामी त्यसमा कुनै पनि छैन अब फोर्थमा कस्तो हुनु पर्ने हो त यहाँ अब यस्तो आयो भने तपाईले जहिले पनि यसको के रिलेसन हुन्छ भन्दाखेरि हाम्रो पहिलो फिगर पछि दोस्रो फिगर के कसरी बनेको छ त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ अब हामी ए र बी मा चाहिँ ए र बी को रिलेसन के हेर्छौं भने अब ए मा हेर्नुस् है ए मा चाहिँ के छ भन्दाखेरि तपाईले ए मा हेर्नु भएको छ हैन अब ए मा के छ भन्दाखेरि चतुर्भुजको भित्र चाहिँ एउटा त्रिभुज छ ठ्याक्क उल्टो भएको छ हैन बी मा आएर कस्तो भएको छ भन्दाखेरि बी मा एउटा चतुर्भुज भित्र गएको छ र त्रिभुज बाहिर आएको छ हैन त्यसपछि अब सी मा हेर्छौं कलर पनि गरिएको छ है बी मा त्यसपछि अब सी मा हेर्छौं सी मा पनि अब सी मा एउटा त्रिभुज भित्र छ त्रिभुज उल्टो भएको छ फेरि सी मा चतुर्भुज बाहिर छ अब यो कस्तो हुनु पर्यो भन्दाखेरि डी मा अनुल कस्तो हुनु पर्छ भन्दाखेरि त्रिभुज बाहिर आउनु पर्छ र चतुर्भुज भित्र आउनु पर्छ तैनी कलर गरेर हैन अब ए र बी को रिलेसन हेर्दाखेरि सी र डी को पनि त्यस्तै हुनु पर्यो त्यसकारणले गर्दाखेरि आन्सर डी को हुन्छ हामीलाई 4 को आन्सर हुन्छ यसमा तपाईहरुले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ यसमा आन्सर 4 हुन्छ यो आन्सर यति टाइम लाउनु हुँदैन है यसमा त्यो हामीले परीक्षामा कम्तिमा यसलाई 10 सेकेन्डमा सक्नु पर्ने हुन्छ 10 देखि 15 सेकेन्डमा यस्तो आयो भने अब तपाईहरु आईक्यू अब अरु जस्तो होइन अब यसमा क्रिएटिभिटी भन्ने हुँदैन यसमा के हुन्छ भन्दाखेरि अब आईक्यू मा अब जति नै छिटो लजिक लगाउन सकायो हैन जति नै प्र्याक्टिस गर्यो तपाईहरुको त्यो आन्सर चाहिँ अब तपाईले सल्भ गर्न सक्नुहुन्छ त्यसैगरी 2 नम्बर भनेको छ यसमा मैले फुल प्रश्न लेखेको छैन यसमा प्रब्लम फिगर्स भनेको छ आन्सर फिगर भनेको छ प्रब्लम फिगरमा हेर्नुहोस् यहाँ ए बी सी डी ई नर्मली अब हामीलाई 4 वटा दिन्छ हैन यसमा 5 वटा पनि छ त्यो फरक परिन नर्मली परीक्षाहरुमा 4 वटाहरु चाहिँ दिएको हुन्छ यसमा अब यसमा हेर्नुहोस् तपाईहरुले यहाँ कुन एलिमेन्ट कताबाट चाहिँ के गरिरहेको छ तपाईहरु राम्रोसँग हेर्नुहोस् यहाँ अब यसमा तपाईहरु ए को हेर्नुहोस् हैन ए मा के छ भन्दाखेरि ए को एलिमेन्ट यतातिर मुभ गरेको छ अब हामीलाई यसमा कुन रेस्टबाट चाहिँ चलेको भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ यसमा हामीले ए को हेर्छौं हैन अनि बी को हेर्यौं बी को पनि छैन अनि सी को पनि छैन डी को पनि छैन सी को डी को ई को 1 2 3 4 3 को छ 1 2 3 यो ई पछि 3 हुन्छ यसमा अब अर्को फिगर जाम हामी आइडेन्टिफाई द फिगर दैट कम्प्लिट्स द प्याटर्न यो तपाईहरु आफै पनि फिगर बनाएर प्र्याक्टिस गर्नुस् है मैले धेरै देखाउन चाहिने यसलाई ल हामी 3 मा जाम है अब 3 मा रहेको छ तपाईले हेर्न सक्नुहुन्छ है एउटा x को अब यसमा x मा हेरौं x मा हामीले रो र कलममा हेरौं यहाँ कति छ 1 2 3 1 2 3 नै छ यसमा अब यो पछि के हुन्छ भन्दाखेरि हाम्रो फिगर अब यसमा 4 को बन्छ यहाँ डी वाला बन्ने वाला छ यहाँ हैन तपाईले गेस गरिसक्नु भयो होला डी को बन्छ अब यो चाहिँ यता जान्छ यो 3 रो को यता जान्छ हैन ठीक छ यो डी को हुन्छ
यो चाहिँ 4 नम्बरको हुन्छ एन्सर। त्यसैगरी अब 4 नम्बरमा रहेको छ चुज द फिगर व्हिच इज डिफरेन्ट फ्रम द रेस्ट। यो त आइक्यूमा प्राय म्याक्सिमम धेरै यसो खर्दाहरूतिर पनि अनि यो नासुदेखि अधिकृत र यो सेकेन्ड लेफ्टिनेन्टको पनि त्यसमा प्राय सोधिरहेको हुन्छ यो प्रश्न नि यो फिगर धेरै ठाउँमा सोधिरहेको हुन्छ। अब यसमा तपाईहरुले मेन कुरो के हेर्नुपर्छ भन्दाखेरि व्हिच इज डिफरेन्ट फ्रम द रेस्ट हैन। अब यसमा हेरौं ए को पनि छैन, ए को जस्तो जस्तै यो 3 को पनि छ हैन। अब यहाँ 2 को छ डिफरेन्ट, 2 को छ तपाईले हेर्न सक्नुहुन्छ यहाँ 2 को छ डिफरेन्ट यो फिगरमा। 3 4 5 यो सब सेम बाटै भएको छ त्यसको रेस्टबाट अनि त्यसबारे अरु यो 2 को चाहिँ डिफरेन्ट रहेको छ। यसको सही उत्तर 2 हुन्छ, बी को हुन्छ। त्यसैगरी हामी 5 मा जान्छौं हैन। 5 मा सिलेक्ट द अल्टरनेटिभ्स व्हिच रिप्रेजेन्ट्स 3 आउट अफ द 5 अल्टरनेटिभ फिगर्स। which when fitted into each other would form a equilateral triangle भनेको छ यसमा। अब साथीहरु अब यो एउटा समग्र सेट भन्दाखेरि चाहिँ यसमा स्क्रिनिङ भएको अब यो हुन्छ है राम्रै तरिकासँग। यसमा चाहिँ अलिकति तपाईहरुलाई बुझाउन गाह्रो भयो के यसमा, त्यही भएर कतिपयले बुझ्नु भयो हैन है। अब यसमा 1 2 3 4 5 यसमा 1 2 1 3 5 जोड्दाखेरि नै हुन्छ है। अब यसमा त्यो बन्छ एउटा ट्रायंगल 1 2 4 4 2 5 2 3 4 3 4 2 यो 1 3 5 भन्दाखेरि चाहिँ यस्तो बन्छ। यो कस्तो बन्छ भनेर मैले यहाँ दिएको छु त राइट साइडमा हेर्न सक्नुहुन्छ तपाईहरुले। 1 3 2 गर्दाखेरि चाहिँ 1 3 5 गर्दाखेरि चाहिँ। अब हामी 6 मा जाउँ। 6 नम्बरमा भनेको छ which of the following diagrams indicates the best relation between author, lawyer and singer भनेको छ। अब यो डायग्राम होला नर्मली दुईटा जति सोध्छ हामीलाई, एउटा दुईटा जुनमा पनि सोध्छ, असैमा पनि सोधेको हुन्छ, इन्स्पेक्टरमा पनि सोधेको हुन्छ, आइक्यूमा उता नासु खर्दार हरेकमा। यो आइक्यू भनेपछि तपाईहरु सबैतिर काम लाग्छ। खाली यति के फरक छ भने अब कुनै तिर अलिकति कुनैमा पोर्सन कम कुनैमा बढी होला तर सबैतिर काम लाग्छ यो। अब यसमा अथर भनेपछि लयर र सिंगर भनेर त छुट्टै छुट्टै विधा हो नि त यो हैन। अब हामी हेरौं ए बी सी डी ए को हेरौं। अब यो छुट्टै ए को छुट्टै छैन हैन। अब बी कै हो हैन, छुट्टै छुट्टै विधा हो नि त यो अथर भनेको लयर भनेको सिंगर भनेको। त्यसकारणले गर्दाखेरि यो बी सही आन्सर हुन्छ यसमा। यसमा धेरै लजिक लाउनु पर्ने, धेरै सोच्नु पर्ने कुनै के छँदै छैन, डाइरेक्ट हामीले बी हेरेपछि पुग्छ। त्यसैगरी 7 नम्बरमा रहेको छ select a suitable figure from the 4 alternatives that would complete the figure matrix भनेको छ। यो प्रश्न पनि धेरैमा दोहोरिएको पाइन्छ है। यस्तो खाले सोधेको हुन्छ प्राय, सायद गत अफिसरकोमा पनि सोधेको थियो के अफिसर क्याडेटमा। यो र त्यो अर्को यो वाला कति नम्बरको छ यो हो, यो 4 नम्बरको र अनि यो 7 नम्बरको चाहिँ सोधेको थियो भन्दा अगाडि पनि आइक्यूमा सोधेको थियो अधिकृत क्याडेटलाई। अब यसमा तपाईले हेर्न सक्नुहुन्छ select a suitable figure from the 4 alternatives that would complete the figure ideas भनेको छ। अब यसमा तपाईहरु रो र कोलमबाट हेर्नु पर्ने हुन्छ। अब यसमा के छ भन्दाखेरि इलिमेन्ट कोलममा हेरौं हामी 1 2 3 1 2 3 1 2 3। अब यसमा वाट भनेको छ। अब 1 बाट 1 को हेरौं, 1 को यो एउटा कोलमको हैन। यसमा यो एलिमेन्ट माथितिर गएको छ हैन। अब यो तलतिर यो दुईटा गरेर एउटा यो बनेको छ
थर्डको बनेको छ, त्यसैगरी सेकेन्डमा पनि त्यसैगरी थर्डको बनेको छ हैन। अब यसमा यो थर्ड रोको कुन बन्छ त? थर्ड रोको हाम्रो बी को बन्छ है, बी को सही आन्सर हुन्छ। यो बी 2 को हुन्छ, यो मैले टिक लाएर हिन्छु यसमा। यो कसरी बी को बन्छ भन्दाखेरि अब यसमा यो कमन हेर्नुस् है, यसमा जुन चाहिँ कमन छ नि त्यो चाहिँ यसमा रिमुभ भएको छ। अब 1 को हेर्नुहुन्छ भने 1 को कन्डिसनमा 1 कोलमको हेर्नुहुन्छ भने अब यसमा कुनै पनि कमन छैन हैन, 1 को कुनै पनि कमन छैन, त्यसकारणले गर्दा यो जोड्थ्यो। अब 2 मा हेरौँ, 2 कोलममा हेर्दाखेरि के छ भने 2 मा चाहिँ कमन छ, यो तल गएको चाहिँ कमन छ नि त हैन, त्यसकारणले गर्दाखेरि यो तल गएको चाहिँ एलिमेन्ट अनि त्यो चाहिँ कमन भएको कारणले गर्दाखेरि यसमा के रह्यो भन्दा एउटा चाहिँ माथि गएको र यता गएको चाहिँ भयो, यो भयो। अब यसमा यो 3 मा त 3 कोलममा चाहिँ कुनै पनि छैन रोमा हैन, यसमा थर्ड रोमा चाहिँ कुनै पनि छैन कमन कुनै पनि नभएको कारणले गर्दाखेरि हाम्रो सही आन्सर को हुन्छ भन्दाखेरि सही आन्सर हाम्रो ए को हुन्छ। सरी मैले अगाडि 2 को भनेको ए को हुन्छ हाम्रो, यो 2 को त हुनै सक्दैन नि, ए को हुन्छ सही आन्सर। ए को अर्थात 1 नम्बरको हुन्छ, 1 नम्बरको हुन्छ यसमा कुनै पनि कमन छैन नि त, त्यही भएर। त्यसैगरी अब हामी 8 नम्बरमा जाउँ। आठ नम्बरको प्रश्न यस्तो रहेको छ, सेलेक्ट द फिगर व्हिच satisfy the same condition of placement of the dots as in figure X। अब यसमा डटले निकै नै महत्त्वपूर्ण भूमिका गर्छ। अब एक्स मा हेरौँ पहिला, तपाईले प्रश्न यहाँ पढ्नु पर्दैन है, मैले चाहिँ अब यो बुझ्नु होला भनेर चाहिँ पढेको छु, सायद तपाईले स्क्रिनमा पनि पढिसक्नु होला यो, किनकि अहिले त हामीलाई टाइम इनफ छ नि त है, त्यही भएर अब परीक्षा 30 सेकेन्ड हुन्छ, 30 सेकेन्डमा किन पढ्ने बेकार, अब हामी एक्स मा हेर्ने डाइरेक्ट हैन, एक्स मा डाइरेक्ट हेर्ने। अब डट हाम्रो बीचमा छ हैन, सर्कलको ट्रायंगलको हैन बीचमा छ, सबै यो तीनवटा फिगरको चाहिँ बीचमा छ भनेपछि अब हामीलाई यो बीचमा परेको चाहिँ बीचमा त्यो डट पढ्न सक्ने कुन फिगर छ त? फिगर हेरौँ त हामीले सबै। यो 1 नम्बरको छँदै छैन, किनकि अब यहाँ यो ट्रायंगल यो चतुर्भुजवाला यो बाहिरको छ हैन, छँदै छैन यो। अब 3 मा हेरौँ, छँदै छैन, 4 मा छँदै छैन, 2 मा छ नि त हैन, 2 मा चाहिँ छ, त्यसकारणले गर्दाखेरि 2 सही आन्सर रह्यो, अर्थात बी नम्बरको B2 को सही आन्सर। अब हामी 9 नम्बरको हेर्छौँ। 9 नम्बरमा फाइन्ड आउट द अल्टरनेटिभ फिगर्स व्हिच कन्टेन्स फिगर एक्स भनेको छ एज इट्स पार्ट्स। मैले अघि पनि भने तपाईहरुलाई यस्तो प्रश्नमा तपाई एक्स मात्र हेर्नुस्, प्रश्न पढेर चाहिँ यो टाइम खेर नफाल्नुस् है। उता चाहिँ हाम्रो 30 सेकेन्डको हुन्छ, त्यो एउटा प्रश्नलाई 30 सेकेन्ड छुट्याउँछौँ, तै पनि हाम्रो यो न्यूमेरिकल रिजनिङ टेस्ट वालाले समय सक्दिसक्या हुन्छ। कुनै त न्यूमेरिकल अब रफ गर्दा 1 मिनेट 2 मिनेट पनि लाग्न सक्छ हैन। त्यसकारणले गर्दाखेरि यसमा हामीले कम्तिमा पनि यस्तो प्रश्न त हामीले त्यही हो 5-10 सेकेन्डमै गर्नुपर्ने हो। यसमा एक्स मा हेर्नुस् हैन, एक्स मा हेर्दाखेरि अब यसमा कुन थप्दाखेरि चाहिँ यस्तो बन्छ त, यहाँ यो थप्दाखेरि कुन बन्छ, कम्प्लिट हुन्छ एक्स। अब यसमा पक्कै पनि 2 नम्बरको 1 को त हुँदै हुँदैन, यो यस्तो के बन्दैन, 3 को पनि यस्तो बन्ने वाला छैन, किनकि हामीलाई यो चाहियो नि त फेरि यो सिधा बीचको रेखा, अनि 4 को नि हुँदैन, 2 को चाहिँ हुन्छ। अब यहाँ 2 को जस्तै गर्दाखेरि चाहिँ यो बन्छ। टु को राख्नुभयो भने यसमा बन्छ। अब त्यसैगरी 10 नम्बरमा रहेको छ, चुज द करेक्ट मिरर इमेज अफ द गिवन फिगर एक्स फ्रम द अमंगस्ट द 4 अल्टरनेटिभ्स भनेको छ। अब मिरर इमेज वाटर इमेज हाम्रो यो अर्कोमा पनि सोध्छ, भर्बल रिजनिङ टेस्टमा पनि, यो नन भर्बलमा पनि सोध्छ। यसमा कम्तिमा पनि कहिलेकाहीँ 2टा प्रश्न सोधेको हुन्छ भने कहिले एउटा सोध्छ अनिवार्य।
अब मिरर इमेज, अब मिरर इमेज र वाटर इमेजमा तपाईहरु कहिले पनि नझुकिनु होला कि वाटर इमेजको पनि होला प्रश्न यहाँ रहेछ। मिटर के रे सरी यो मिरर इमेजमा अरु केही पनि हुँदैन, टक रोटेसन मात्रै चेन्ज हुन्छ, दायाँको बायाँ बायाँको दायाँ त्यही हुने हो यसमा। तल माथि चाहिँ केही पनि हुँदैन हैन, दायाँ छ भने बायाँ हुन्छ, बायाँ छ भने दायाँ हुन्छ। त्यसकारणले गर्दाखेरि अब हेरौं यसलाई चाहिँ अब मिररमा देख्दाखेरि कस्तो बन्छ भने कस्तो खाले फिगर बन्छ भने हाम्रो यो सी नम्बरको बन्छ, थर्ड नम्बरको बन्छ। यो चाहिँ यता आउँछ, यो यता आउँछ। ठीक छ, यो 3 को आन्सर सही। अब 11 नम्बरमा रहेको छ चुज द करेक्ट वाटर इमेज अफ द गिवन फिगर एक्स भनेको छ। अब यसमा पनि सेम रहेको छ। वाटरमा फेरि तलको माथि माथिको तल हुन्छ। अब तपाईहरु पानीको छेउमा उभिनु भने तपाईको टाउको तल खुट्टा माथि देखिया हुन्छ हैन। रिफ्लेक्सन अफ वाटर। त्यसकारण एक्स मा हेरौं हामी। एक्स मा हेर्दाखेरि अब यो फिगर जुन छ नि हाम्रो कलर गरेको फिगर, यो कलर गरेको फिगर तल आउनु पर्छ है। अब तल त हाम्रो दुईटा आएको छ, यो 2 र 4 को हैन। 2 र 4 को आएर के भयो त, अब 2 को त हेर्नु न, अब यसमा फिगर हेर्नु न 2 को, 2 र 4 को आएको छ है। यो 2 र 4 को भन्दा पनि यो कलर गरेको कुनमा आएको छ 1 3 4 मा आएको छ, 2 को आएको छैन। 1 मा 3 मा र 4 को आएको छ। अब त्यसकारणले गर्दाखेरि अब यसमा यो दायाँ बायाँको चेन्ज भएको छैन नि त। फेरि 1 मा त अब यो लेफ्ट मा आएको छ, यस्तो हुँदैन। 3 मा चाहिँ यस्तो हुँदैन भनेपछि 4 कै हुन्छ। 4 को सही आन्सर डी को। 12 नम्बरमा रहेको छ यो हाउ मेनी ट्रायंगल्स आर देयर इन द गिवन फिगर भनेको छ। ट्रायंगल वाला पनि महत्त्वपूर्ण हुन्छ। एपीएफ तिर देखि लिएर हरेकमा यो आईक्यू भनेपछि त तपाईहरु नासु खर्दार हैन, त्यता पनि महत्त्वपूर्ण हुन्छ। अब यसमा ट्रायंगल गन्ने वाला हरेक आफ्ना ट्रिक छन् हैन। अब यसमा मेरो ट्रिक के छ भन्दाखेरि मैले चाहिँ कसरी गर्छु भने अब तपाईलाई फिगरमा पनि दिएको छु हैन। म यो समग्र सेट बनाउँदाखेरि चाहिँ तपाईलाई लाइभ जसरी चाहिँ अलिकति राम्रो तरिकाले गर्छु है। यसमा के छ भन्दाखेरि मैले भनेको मात्रै छु। अब तपाईहरुले मैले भनेको बुझ्नु भएको छ छैन, सम्भवतः आफै प्र्याक्टिस गर्नु होला। मैले केही आइडियाहरु मात्रै शेयर गर्न खोजेको यसमा। र समग्र म यो सेट एउटा 4 3 भयो 4 5 मा चाहिँ हाम्रो के बन्छ भने 60 मार्क्स पनि बन्छ। त्यतिखेर चाहिँ अलिकति हाम्रो प्रभावकारी तरिकासँग हुनेछ। यसमा केही सामान्य आइडियाहरु मात्र रहेको छ। अब त्यसमा मैले गर्दाखेरि कसरी गर्छु भने अब नर्मली सबै मान्छेले यसरी गर्छन् कि अब कसैले चाहिँ अब 1 2 3 4 5 6 7 8 8 रहेछ भनेर चाहिँ होला, तर होइन, त्यसरी होइन। अब मैले तपाईहरुले अलि राम्रोसँग बुझ्नुहोस् भनेर ए बी सी डी ई एफ जी एच आई जे भनेर चाहिँ यसमा दिएको छ। अब यसमा हाम्रो अब गरौँ है त। ए एच जी एउटा भयो, ए आई जी एउटा भयो, ए आई बी एउटा भयो, जे ई एउटा भयो, सी जे ई एउटा भयो, सी ई डी एउटा भयो। अब यसमा कति भयो, 6 वटा भयो हैन। ए आई जी एउटा, ए आई बी दुईटा, अनि जे ई एफ ई एउटा हैन, जे एफ ई एउटा, सी जे ई एउटा, त्यसैगरी यहाँ सी ई डी एउटा गरी हाम्रो कतिवटा भयो भने 6 वटा भयो हैन। यो कम्प्लिट पनि 6 अप्सनमा छ, तर होइन अलि छ यहाँ। हामीले चाहिँ अब फेरि अझै काउन्टिङ गरौँ। 6 अप्सनमा छ छन चाहिँ हैन, तर यति चाहिँ होइन यसमा। अब त्यसैगरी अब हाम्रो अर्को के छ भने एबीजी पनि एउटा ट्रायंगल हो नि त हैन। एबीजी एबीजी पनि एउटा हो। त्यसैगरी सीएफई पनि एउटा हो। त्यसैगरी एसीजे पनि एउटा हो। र अर्को इजेआई
GI EGI पनि एउटा हो। त्यसकारणले गर्दाखेरि यहाँ के हो भन्दाखेरि यसमा 3 वटा भयो हैन, 4 वटा भयो, 4 वटा भयो। अब अर्को हामी के हेर्छौं भने ACE पनि एउटा हो, AGE पनि एउटा हो र CFD पनि एउटा आयो, 3 वटा भयो यो हैन। अब यसमा सबै जोडौं 6 + 4 + 3 6 4 10 10 4 6 4 10 10 3 10 3 13 भयो हैन, 10 3 13 भयो। अब एउटा के हुन्छ भन्दाखेरि AHE यो पनि एउटा ट्रायंगल हो नि त, AHE एउटा ट्रायंगल हो। त्यसकारणले गर्दाखेरि 14 वटा हुन्छ यसमा, सही आन्सर 14 हो। अब अर्को फिगरतिर लागौं हामी, फिगर प्रब्लम्स भनेको छ अनि त्यसैगरी एन्सर फिगर भनेको छ। यसमा हेर्नुस् तपाईहरु, यो ABCD, अब ABC अनि D मा कस्तो हुनुपर्ने भनेपछि A र B को रिलेसन र C र D को यहाँ एउटै हुनुपर्छ है। यो A र A जस्तो छ अनि A र A अनुसार B को रिलेसन हुन्छ र C अनुसार D को रिलेसन हुन्छ। अब यहाँ A को अनुसार चाहिँ के छ भन्दाखेरि यसमा यो यतापट्टिको पार्ट चाहिँ कलर गरेको छ हैन B मा। अब C मा पनि त्यस्तै हुनु पर्यो। अब C मा पनि यता लेफ्ट पट्टिको पार्ट चाहिँ कलर हुनु पर्यो। यो कलर हुँदाखेरि चाहिँ हाम्रो कस्तो रिलेसन बन्छ भन्दाखेरि 2 को जस्तै बन्छ। यसमा B को सही आन्सर हुन्छ, अर्थात 2 नम्बर अर्थात B को सही आन्सर हुन्छ। त्यसैगरी अब हामी जाउँ फिगर 14 मा। 14 मा प्रब्लम फिगर्स भनेको छ र एन्सर फिगर भनेको छ। यसमा यो एलिमेन्ट्सहरु हेर्नुपर्ने हुन्छ तपाईहरुले, यो को कता फर्किया छ भनेर। A र B, C र D, E र अब त्यसपछि आउने कस्तो हुन्छ भन्दाखेरि B को 2 जस्तै हुन्छ, यो 2 को हुन्छ यसमा। त्यसैगरी 15 मा जाम। 15 मा चुज द फिगर व्हिच इज डिफरेंट फ्रम द रेस्ट भनेको छ। चुज द फिगर व्हिच इज डिफरेंट फ्रम द रेस्ट। अब यसमा हेर्न सक्छौं हामी 1, अब 1 कै छ नि त हैन, 90 डिग्री बाट छ 1, अरु चाहिँ छैन। 90 डिग्री बाट रेस्ट बाट सुरु भएको छ भने अरु चाहिँ छैन भन्दाखेरि चाहिँ हामी A को सही आन्सर छ 15 को। त्यसैगरी 16 मा जाम। 16 नम्बरमा स्टडी द फलोइङ फिगर एन्ड आन्सर द क्वेशन गिवन बिलो भनेको छ। अब यसमा यो चतुर्भुज दिएर चाहिँ म्यारिड पिपल दिएको छ। त्यसैगरी सर्कलमा चाहिँ अब हामीलाई यो पिपल हु लिभ इन जोइन्ट फ्यामिली हैन। त्यसैगरी ट्रायंगलमा स्कुल टिचर्स दिएको छ। अब यसमा हामी हेरौं, अब यसमा के भनेको छ भने बाइ व्हिच लेटर द म्यारिड टिचर हु लिभ इन जोइन्ट फ्यामिली आर रिप्रेजेन्टेड भनेको छ। B को Q छ सही आन्सर। Q हेरौं त, Q ट्रायंगलमा पनि छ हैन, सर्कलमा पनि छ र चतुर्भुजमा पनि छ। राम्रोसँग हेर्नुस् त। त्यसकारणले गर्दाखेरि Q हुन्छ यसको B को सही आन्सर। रिलेसन बिट्विन ट्राभल्स ट्रेन एन्ड बस भनेको छ यसमा। अब यसमा यो सबै एउटै विधाको भएको कारणले गर्दा यसमा जोडिन्छ, फरक हुँदैन। ट्राभल्स हैन, अब ट्रेन र बस एउटै, यसको B हुन्छ सही आन्सर। त्यसैगरी हामी 18 मा जाउँ। 18 मा रहेको छ कम्प्लिट द फिगर मैट्रिक्स भनेको छ। अब यसमा हाम्रो A को रिलेसन, A भनेको मतलब कोलम हैन, कोलम 1, कोलम 2, कोलम 3, कोलम 1। कोलम 1 मा यो त्रिभुज छ अनि डबल भएको छ अनि डट छ, लास्टमा यस्तो छ है। अब सेकेन्डको पनि त्यही छ
अनि थर्डको हुनेवाला के छ भने इन्टु वाला थर्डको हाम्रो कुन हुन्छ भने यो 4 नम्बरको छ नि त्यही हुन्छ डी को सही आन्सर। अब 19 नम्बरमा रहेको छ फाइन्ड आउट द अल्टरनेटिभ फिगर्स व्हिच कन्टेन फिगर एक्स एज इट्स पार्ट भनेको छ। अब यसमा एक्स मा हेर्नुहोस् तपाईहरु यसबाट कुन बन्छ भन्दाखेरि यसमा डी को बन्छ 4 को। अब जोड दिनुहोस् त यसलाई जोडेर हेर्नुहोस् त तपाई एकताल यसलाई जोड्दाखेरि चाहिँ कुन बन्छ भने यसलाई कम्प्लिट गर्दाखेरि यो 4 नम्बरको बन्छ। अब अन्तिम प्रश्न रहेको छ यसमा यो 20 नम्बरको रहेको छ हाउ मेनी ट्रायंगल्स आर देयर इन द गिवन फिगर भनेको छ। अब यसमा हाम्रो स्टार दिएको छ एउटा। अब तपाईहरु यसमा सजिलै गर्नु पर्दाखेरि 1 2 3 4 5 6 1 2 3 4 5 5 बाट मात्र हो यहाँ कसरी 10 हो हैन 5 पनि अप्सन छ फेरि 5 पनि अप्सन छ है। अब त्यसरी त पुग्दैन ट्रायंगल गर्ने र हैन यो गर्ने अब के छ भन्दाखेरि मैले नम्बरिङको आधारमा गर्नुहोस् ए बी सी डी ई एफ जी एच आई जे। अब यसमा 1 2 एउटा 2n भन्ने एउटा फर्मुला पनि छ यसमा 2n भन्दाखेरि हैन n भनेको 5 अनि इन्टु 2 गर्दाखेरि चाहिँ अथवा 10 यसको सही आन्सर 10 हुन्छ। अब यसमा तपाईहरु यो यसरी पनि गर्न सक्नुहुन्छ हैन। अब यसमा एजे एउटा भयो बीएफजी एउटा अर्को भयो त्यसैगरी अर्को कुन छ भन्दाखेरि डीएचजे डीएचआई अर्को भयो हैन अनि ईआईजे अर्को भयो अनि त्यसैगरी अन्तिममा अरु कुन छ भने फेरि ईबीएच एउटा भयो हैन ईबीएच एउटा भयो त्यो पनि एउटा हो हैन। अब त्यसैगरी अर्को रहेको छ एआईसी एआईसी पनि एउटा भयो। अब त्यसैगरी ईएफसी ईएफसी त्यो पनि एउटा भयो ईएफसी पनि एउटा भयो अर्को हो। त्यसकारणले गर्दाखेरि अर्को छ एडीजी एडीजी पनि एउटा भयो हैन। अब त्यसैगरी बीजेडी एउटा गरी चाहिँ यो 5 वटा भयो यो 5 वटा 10 वटा हुन्छ हाम्रो सही आन्सर रहेको छ। थ्यांक यू फर वाचिङ हैन गाइस साथीहरु। अब तपाईहरुलाई चाहिँ आजको कस्तो लाग्यो कृपया जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। यो थियो यो हामीले चाहिँ यो फिगर वाला चाहिँ अब अलिकति यो कम्प्युटरमा टाइप गर्नु पर्दाखेरि यो फिगर ल्याउनु पर्दाखेरि अलि टाइम धेरै नै झन्झट हुन्छ भनेर चाहिँ मैले तपाईलाई कपीमा गरेको थिए। कपीमा के हो भन्दाखेरि यसमा अलिकति सिकाउँदाखेरि यसमा भन्दाखेरि कुनै चाहिँ अब सिग्नल दिँदाखेरि पावर पोइन्टबाट भएको भए अलिकति राम्रो हुन्थ्यो हैन। त्यसमा चाहिँ हुन सकेन किनकि यो फिगरहरु चाहिँ अब हामी त्यसमा पावर पोइन्टबाट पनि गरौँला। अब चाहिँ के हुन्छ भन्दाखेरि यो समग्र सेट आउँदाखेरि चाहिँ साथीहरुलाई अलिकति व्यवस्थित तरिकाले तपाईहरु चाहिँ बुझ्ने तरिकाले धेरै राम्रो तरिकाले चाहिँ हुन्छ। अब त्यसपछि अब लगत्तै यो सेट 4 आउने छ सेट 4 पछि सेट 5 चाहिँ एउटा 60 मार्क्सको आउने छ त्यसमा चाहिँ विशेष तरिकाको हुने नै छ भन्ने आशाका साथ आजको विषयवस्तु यति नै रहेको छ। साथीहरुलाई कस्तो लाग्यो कृपया तपाईहरुले हेरेर अब क्वेशन स्याम्पल यसरी आउँछ हैन त्यही अनुसार तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ। कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला र तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र स्किप नगरिकन भिडियो हेर्नु हो त्यसको लागि विशेष धन्यवाद र आगामी दिनमा 60 मार्क्स सहितको सेट 5 आउँदै छ भन्ने पूर्ण आशाका साथ आजको भिडियो यति नै रहेको छ। हस्त साथीहरु नमस्कार जय नेपाल।